नेपाल.com को युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकमा स्वागत छ। म कृष्ण। श्रोता, आज हामी सामाखुसीमा रहेको मार्मिक रेकर्डिङ डिजिटल स्टुडियोमा रहेका छौँ। यो स्टुडियो भर्खर मात्र स्थापना भएको हो। पछिल्लो समय धेरै गीत सङ्गीतहरू यहाँबाट रेकर्ड भइरहेका छन् र आज मेरो साथमा हुनुहुन्छ पछिल्लो समय एकदमै चर्चा कमाउन सफल उहाँ। यसो त यो गीत सङ्गीतमा लागेको धेरै लामो समय भएको छैन, तर पनि उहाँले पछिल्लो समय एकदमै धेरै गीतहरू रेकर्डिङ गरेर चर्चामा आइरहनु भएको छ। सीता श्रेष्ठ हुनुहुन्छ। उहाँलाई केही साथीहरूले र केही श्रोताहरूले विष्णु माझीको जस्तो आवाज भएकी गायिका भनेर पनि चिन्ने गर्छन्। उहाँले 30 को गीत गाउँदै हुनुहुन्थ्यो। हामी यही छोटो समय उहाँसँग लिन गइरहेका छौँ नेपालखबर.com को लागि। सीताजी, स्वागत छ। 30 को गीत गाउँदै हुनुहुन्छ, तीज नजिकै छ, कस्तो लागिरहेको छ? नेपालीहरूको मान पर्व हरतालिका तीज एकदमै रमाइलो भइरहेछ। यसपालिको चाहिँ मेरो 2टा रेकर्डिङ भयो 30 को गीत। सुरुको गीत रिलिज भइसकेको छ हिजो, अमेरिकाले प्रवासी फिर्ता गर्ने भन्छ भन्ने। आज फेरि अर्को गीत गाउने अवसर भएको छ। सूर्य दाइले मिलाइदिनु भयो, उहाँलाई पनि सम्झिन चाहन्छु। धेरै नाचौँ नाचौँ जस्तो गीत, यसमा धेरै साथीहरूको आवाज, युगल आवाज पनि रहने भन्ने हामीले सुनेका छौँ, होइन? यसमा चाहिँ 4 जनाको आवाज छ। सूर्य दाइ, उहाँ 2 जनाले अब यहीँ जापानमै दिनुभयो, अनि सन्ध्या बुढा थोकी दिदी हुनुहुन्छ र अनि मैले। गीतले कस्तो खालको भाव बोकेको छ? कस्तो छ गीत? यसो गीतको बारेमा पनि थोरै बताइदिनु न। यसमा चाहिँ धेरै राम्रो छ। अब एउटा अहिलेको जुन जेनेरेसनलाई हेरेर, अहिलेको जुन माहौललाई हेरेर त्यस्तै खालको गीतहरू बनिरहेछ। जस रमाइलै छ, रमाइलै भइरहेछ। गाउँदा पनि नाचो नाचो जस्तै भइरहेछ। तपाईँलाई कतिपय कलाकारहरू र श्रोताहरूले विष्णु माझीको जस्तै जस्तै आवाज भएको पनि भन्छन्। के लाग्छ तपाईँलाई यस भनाइबाट? होइन, त्यस्तो चाहिँ नभनिदिनु होला भन्न नि चाहन्छु म। किनकि अब दिदी भनेको त धेरै अग्रज दिदी उहाँ हुनुहुन्छ। धेरै गीत सङ्गीतबाट धेरै जन्म भइसक्यो। म भने भर्खरको उहाँ सिकारै भन्नु पर्ला। विष्णु माझीको दाजु चाहिँ नलिदिनु होला, नभनिदिनु होला भन्न चाहिँ चाहन्छु। म जे छ म सिकाबाट नै छोटो समयमा धेरै चर्चा कमाउन सफल हुनुभएको छ। आफूभित्र के छ त्यस्तो र सबैले मन पराएको छन् जस्तो लाग्छ हजुरलाई? त्यस्तो अब म गाउँदाखेरि एकदम मिहिनेत गर्छु। अलिक कुनै गरेर अलिक जस्तो भएन कि भनेर सोधेर गाउँछु। कतिपय भइरहेको नि हुँदैन, भोकलहरू बिग्रिरहेको नि हुन्छ। अनि म चाहिँ एकदमै सायद मन पराइदिनु भयो है। त्यस्तो चाहिँ छ जस्तो त लाग्दैन। दर्शकहरूले अब मन पराइदिनु भएको छ, सायद राम्रै भएर होला जस्तो लाग्छ। 30 को समयमा कहाँ कहाँको कार्यक्रममा व्यस्त हुँदै हुनुहुन्छ? अहिले उता नलप्रासी अनि चितवनतिर छु अहिले अहिलेको समयमा चाहिँ। हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकको लागि तपाईँले भर्खर उता गाएको गीत थोरै सुनाइदिनु न। नमस्ते। सूर्य दाइको लय शब्दमा नाचौँ माया सधैँ तिज आउन ननाचे त मैले गीत गर्नु भने थोरै गाएर सुनाउँछु। हे नाच नाच सधैँ तिज आउन ननाचे त मैले नि गीत गाउन। नाच नाच सधैँ तिज आउन ननाचे त मैले नि गीत गाउन। ननाचे त मैले नि गीत गाउन। यो चाहिँ केटाको भोइस भयो। केटीको चाहिँ हे बज्यो मादल नाच्दिए सैले नि के जान्छ र नाच्दिन्छु मैले नि। बज्यो मादल नाच्दिए सैले नि के जान्छ र नाच्दिन्छु मैले नि। के जान्छ र नाच्दिन्छु मैले नि। यही हो। चाँडै आउँदैछ यो पनि अडियो भिडियो सायद बजारमा। माया गरिदिनु होला। सदाको गीतहरू जस्तो गरेर भन्न नि चाहन्छु दर्शक। मार्मिक रेकर्डिङ स्टुडियोमा आज यो गीतको उहाँले भर्खर मात्र भोकल सकाउनु भएको छ। केही दिनमा यहाँहरूले यो गीतलाई ओरिजिनल रूपमा युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ र उहाँले गाएका गीतलाई दर्शक श्रोताले विगतमा जसरी मन पराइदिनु भएको छ, अबका गीतहरू पनि त्यसरी नै माया गरिदिनुहुनेछ र मन पराइदिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। हामीलाई सुन्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला। यी नेपालखबर.com को न्युज च्यानल साथसाथमा हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।